सबैलाई मान्छु भनेर सकिएला ल एक एकवटा रुमाल चढाइदिनुहोस् कति चाहियो सकिन्छ कति बाठो छौं भने नि हामी 5 रुपैयाँ चढाएर सुख सम्पत्ति घर आवे कष्ट मिटे तनका भन टापानी आम्मा अनि सबैलाई मानेको म त समान मान्छु है सबैलाई कसले समान मान्न सक्छ सकिँदैन त्यसैकारण श्रीमद् भागवत श्री कृष्ण प्रणमी धर्मको सिद्धान्त के हो यथा तरमूलम निषेचनेन तृप्यन्ति स्कन्द भुजा पशाखा हे भक्त हो रुखको फेदमा पानी हाल्यो भने पातमा हालिरहनु पर्दैन फलमा हालिरहनु पर्दैन त्यसैकारण कलियुगमा कृष्ण तत्त्वलाई जाने भने सबै देवी देवताहरू कता समाइछन् श्री कृष्णको एउटा रौमा 3.5 कोटी ब्रह्माण्ड छन् त्यस्ता 3.5 कोटी रौं कृष्णको शरीरमा छन् त्यसैकारण संख्या चेत्र जसामस्ति न विश्वानां कदाचन ब्रह्मा विष्णु शिवादीनां तथा संख्या न वेद्यत महाराज ब्रह्मा विष्णु महेश त कसैले गनेरै सक्दैन देवी देवतालाई गनेर सकिँदैन त्यसकारण के रहेछ रुखको फेदमा पानी हाल्नु भनेको कृष्ण भक्ति परम श्रेयम शास्त्र सारस सही कृष्ण तत्त्वमा समर्पित भएपछि सबै देवी देवता रिसाउँछन् भन्नु पर्दैन सबैलाई त्यसैबाट के छ आज देवी देवता देख्नुहुन्छ नि रासरमण गर्दा पनि पुष्पवृष्टि गरिरहेछन् कृष्ण प्राकट्य हुनु अगाडि पनि सत्यपतम स्तुति गरेको गरेछन् बिचारा त्यसकारण देवी देवता त कृष्ण तत्त्वमा आश्रित छन् अनि त हामीले कृष्णलाई समर्पित गरिसकेपछि त देवी देवता सबै के भए कोही रिसाउने वाला छैनन् भोले बाबा डम्मरू बजाउँदै दर्शन गर्न कुदिहाल्नु भयो भएन ब्रह्मजी गाई बाछा लुकाउन वृन्दावनतिर लागिहाल्नु भएको छ लुकाउनै पर्यो भने त 7 कल्पान्त लक्ष्मीले तप गर्दा विष्णुले ब्रह्म ज्ञान दिनु भएन लक्ष्मीलाई पात्रता छैन भनेर भने सबै देवी देवता त कृष्णमा आश्रित छन् भने हामीले पनि के गर्नु पर्यो कलियुगमा छोटो आयु छोटो बुद्धिले हामीले के गर्नु पर्यो कृष्ण तत्त्वम परम भावम च आत्मगतदिस्ततः तिम्रो शरणमा जो समर्पित छ नि कृष्ण उसको त गति च उत्तमा च गामगतस्ततः उसको त गति पनि उत्तम हुन्छ अनि मति पनि उत्तम हुन्छ परम कल्याणम च यद भावम च समानुभावम उसको परम कल्याण हुन्छ र सद्भाव अर्पण हुन्छ भनेर भन्ने चाहिँ को रहेछ विश्व पितामहजी बोलो कृष्ण कन्हैया लाल की अब विश्व पितामहले पनि यति ज्ञान दिएपछि कृष्णजी द्वारकातिर लाग्नुभयो उता द्वारकातिर कृष्णजीको जय जयकार भयो अब यता फेरि के भयो अघि जब अश्वत्थामाले अत्याचार गर्दाखेरि फेरि अश्वत्थामाले एउटा अभिमन्युकी पत्नी उत्तराको पेटमा बच्चा थियो त्यो पनि सिद्ध्याउन कोसिस गरेको थियो कसले अश्वत्थामाले तर त्यतिखेर कृष्णले अंगुष्ठ भावमा भित्र पसेर त्यो बच्चा रक्षा गर्नु भएको थियो त्यही बच्चा पछि यहाँ के भए प्रकट भए त उनैको नाम केबाट परिचित भए राजा परीक्षित बोलो कृष्ण कन्हैया लाल की परीक्षित जी महाराज की अश्वत्थामा प्रमोषष्टेन ब्रह्मश्री सोणरु तेजसा उत्तरायाम हतो गर्भो ईशना जीविता पुनः जुन पुनः जीवित गरेको बालकले आज परीक्षित भएर आउनुभयो र राजा परीक्षित हिजो बेलुका कथा हेर्नुभयो राजा परीक्षितको सृष्टिमा कलियुग प्रवेश गर्यो तर राजाले बिचारा त्यतिखेर कलियुगलाई दमन गरेर बरु आफूले कष्ट खप्नुभयो सुनमा बस भनेर आफू आज मृत्युको घाटमा पुग्नुभयो तर समाजको कल्याण गर्नुभयो त राजाहरूले सधैँ समाजको के गरेको हुन्छ कल्याण गरेको हुन्छ जब एउटा कलियुगले आज धर्मरूपी पृथ्वीलाई आज के गरिरहेको थियो जब एउटा कलियुगले अत्याचार गरिरहेको थियो 3वटा गोडा त छँदै थिएन धर्मका 4वटा चरण हुन्छ के हुन्छ सत्य दया क्षमा र धैर्य 4वटा चीज हुन्छ तर कलियुगले अत्याचार गरेर सत्यमा मात्रै खडा थियो अरु त क्षमा पनि लगिसक्यो अहिले कसैमा क्षमाको भाव छैन अब दयाको भाव पनि छैन भन्न चाहिँ भनिन्छ दया धर्मका मूल है पाप मूल अभिमान दया नै धर्मको मूल हो पनि भनिन्छ तर हामीमा दया छैन त्यो पनि लग्यो कलियुगले अब कृति भनेको हामी धैर्यता त धारण गर्नै सक्दैनौं त्यो पनि लग्यो तर एउटा चाहिँ के चाहिँ खडा छ सत्य चाहिँ खडा थियो र राजा परीक्षितले गएर कलियुगलाई दण्ड दिनुभयो दिइसकेपछि कलियुगलाई वेश्यावृत्ति जहाँ हुन्छ त्यहाँ गएर बस महाराज म बस्दिन किन कलियुगले आज अत्याचार गर्छ आज हेर्नुहोस् कतिजना नानीहरू बिचारा 18-20 वर्षको बच्चाहरू बलकृत भएर आज विभिन्न कष्टहरू
धारण गरिरहेछन्। यो सबै के को अत्याचार हो? कलियुगकै त हो नि। कलियुग लाग्यो, शास्त्रले जे भने त्यही भएन त, भइरहेछ त, नभएको होइन त। त कलियुगलाई गएर आज जुवा तास जहाँ हुन्छ त्यहीँ गएर बस, कलियुग मानेन अन्तिममा। र अब केही नलागेपछि कहाँ जुवा तासमा नि बस्दैन, कहीँ बस्दैन भनिसकेपछि आज त्यतिखेर कलियुग गएर कहाँ बस्यो? जसले चोरी चकारी गरेर ल्याएको सुन्छ कहाँ बस्नु? त्यहीँ बस्नु। तर त्यो दिन पनि यस्तो भएछ, राजाले जरासन्धले ल्याएको मुकुट लगाएर गएको रहेछन् बिचरा, ट्याप्पै गएर कहाँ बसेछ? त्यहीँ पो बसेछ। बोलो कृष्ण कन्हैया लाल की। अब त दण्ड दिन गएका परीक्षितले कलियुगलाई शिरमा बोकेर लिएर आएछ। खुसी छ, तँलाई पनि आउला एक दिन पालो भन्दै। अब त्यति एकदयाम धनुर्धम्य राजा परीक्षित बन्यागत। त एकचोटि अब यस्तो भयो, राजा जब शिकार गर्नलाई वनमा प्रवेश गर्नुहुन्छ, तर त्यतिखेर राजालाई पनि थाहा भएन बिचरा मैले यो मुकुट लगाएको छु भन्ने। र त्यो मुकुट लगाएर वनमा प्रवेश गर्नुभयो। र वनमा प्रवेश गरिसकेपछि राजालाई साह्रै तिर्खा लाग्यो। अब तिर्खा लागिसकेपछि शिकार गर्दा गर्दा यसो कुदेर गएको एउटा ऋषिको आश्रममा पुग्नु भएछ। अब पहिलाको ऋषिहरू त कहाँ अहिलेको ढङ धतुरा गर्ने ऋषि हो, एकदम कडा ऋषि हुन्थे पहिलाको त। जबसम्म ध्यान गर्न बसेपछि ध्यान नभई उठ्दै नउठ्ने होइन। हामी जस्तो कहाँ यसो 2 मिनट रासेमाजी भन्ने, एकचोटि माला घुमाउने, मन्दिरमा आएर प्रसाद खाने कुद्ने होइन। ऋषिहरू एकदम खानापिना छोडेर तप गर्थे उनीहरू। अब राजा त्यहाँ जलाशय मतक्षाणम प्रविशेन तमाश्रमम, भित्र पसेर उनले भने महाराज मलाई पानी दिनुहोस्। ऋषिको आँखा खुल्दैन। महाराज पानी, महाराज पानी, महाराज पानी, 3 चोटि पानी भन्दा पनि ऋषिको आँखा ए त राजाको पनि अपमान गर्ने भनेर राजाले के गरे? आफ्नो धनुषले एउटा मरेको सर्प उठाएर कहाँ हालिदिए? ऋषिले गलामा, ल गर। तर ऋषिलाई थाहा छैन मरेको सर्प हाले कि जिउँदो हाले, थाहा छैन। अब अलिक पछाडि जाँदा जब ऋषिको पुत्रले आफ्नो पिताजीलाई यस्तो गरेको थाहा पाएछन् र आएर हेर्दाखेरि गलामा सर्प छ। अरे पिताजी, अरे पिताजी, हजुरको गलामा सर्प। रुँदै रुँदै आत्तिएछन्। एकैचोटि बालकको मुखबाट शब्द निक्ल्यो, इति लङ्घित मर्यादाम तक्षकम सप्तमे हनि दंशति सकुलाङ्गारम जोदितुमे तद्भुतम। जसले मेरो पिताजीको शिरमा सर्प हाल्यो त्यो कति दिनमा मरिहाल्नु पर्यो? 7 दिनमा त्यसको मृत्यु भइहाल्यो, श्राप दिनुहुन्छ। अनि पिताले बतायो, बाबु यस्तो गर्नु हुँदैन। बिचरा राजा अज्ञानी थिए, हामी त ब्रह्म तत्व जानेको मान्छे बाबु होइन। अब राजालाई तर यो शब्द पुग्यो, अब म 7 दिनमा मर्दैछु। कति दिनमा? 7 दिनमा। अब टोक्ने कसले? तक्षक रूपी नागले टोकेर डसेर तिम्रो मृत्यु हुन्छ। अब राजाले बोलाएछन् कसलाई? छोरालाई, जन्मेजयलाई। यहाँ चाहिँ बाबु छोरालाई बोलाएर भनेछन्, अब मलाई यो राजदरबार पनि काम छैन, मलाई अब तेरो आमा पनि काम छैन, त पनि काम छैन मेरो लागि। अब न तैँले मलाई बचाउन सक्छस्, न तेरो आमाले रानीले बचाउन सक्ने हो, मलाई कसैले बचाउन सक्नेवाला छैन। तर मैले जीवनभरि धेरै भक्ति गरेँ, धर्मका काम गरेँ, तर मैले एउटा ऋषिलाई अपमान गर्ने हुँदा, गुरुलाई अपमान गर्ने हुँदा मैले आज घर छोड्नु पर्यो। त त्यही शब्द र भाव हामी सुन्छौँ। त राजा परीक्षितले जब अन्तिममा यो भाव गरे, एक दिन त जाने हो संसार छोडेर। सबले एक दिन त सबैले गाउनु ल, संसार छोडेर पिंजरा तोडेर पंछी उडेर, पिंजरा तोडेर पंछी उडेर, धन र सम्पत्ति घरमै झोलामा, धन र सम्पत्ति सबैले ताली बजाउँदै घरमै झोलामा, डोलामा लान्छन् खोलामा, मासैको डोलामा लान्छन् खोलामा, भर नपर जान्छ पन्छी उडेर घोडा छोडेर। सबले भर नपर जान्छ पक्षी उडेर
ताली बजाउँदै यो राजा परीक्षितको बिना बनाएन हाम्रो पनि ताली यो 7 दिनको साथ लागेको छ 7 दिनमा मरिन्छ सबैले कृष्ण गाउँछन् जय हो खैको निकीमा हो संसार भुलेको सबैले खैको निकीमा हो संसार भुलेको किन हो चटकै धर्म भुलेको किन हो चटकै धर्म भुलेको बिहान फुल फुली साँझ झर्दैछन् बिहान फुल फुली साँझ झर्दछन् मान्छे चाहिँ मर्दिन जस्तो गर्दैछन् मान्छे चाहिँ मर्दिन जस्तो गर्दछन् कहिले काखमा कहिले झोलामा कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा कहिले काकामा सबले कहिले शङ्ख बजाउँदै जान्छन् खोलामा हो सबले ताली बजाउँदै हाम्रो सबैको हालत यही हो अन्तिममा यो राजा परीक्षितको श्राप होइन हामीलाई 7 दिनको श्राप लागेको छ सबैले कृष्ण गाउँछन् जय हो श्री राधे दिनको जिन्दगी मरि जाने हो 2 दिनको जिन्दगी मरि जाने हो आखिर अर्कैले बोकिलाने हो आखिरी अर्कैले बोकिलाने हो कहिले नबसेनौ श्याम बोलेर कहिले नि बसेनौ श्याम बोलेर घाटैमा लगेर हाल्छन् बोलेर घाटैमा लगेर हाल्छन् बोलेर जाने का होला उनै श्यामलाई थाहा होला जाने का होला जाने का होला उनै श्यामलाई थाहा होला जाने का होला एक दिन त जाने हो संसार छोडेर एक दिन त जाने हो संसार छोडेर पिंजरा तोडेर पंछी उडेर पिंजरा तोडेर पंछी उडेर धन र सम्पत्ति घरमै झोलामा धन र सम्पत्ति घरमै झोलामा बसेको डोलामा लान्छन् खोलामा बसेको डोलामा लान्छन् खोलामा मरन पर जान्छ पंछी उडेर घोडै छोडे मरन पर जान्छ पंछी उडेर घोडै छोडेर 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 जान्छ पंछी उडेर
परीक्षितजी महाराज की। ल ध्यान से सुन्नुहोस्, यो 7 दिनको श्राप कसलाई लागेछ? हामीलाई भन्ने होइन, मलाई भन्ने, मलाई। आइतबार सोमबार मङ्गलबार बुधबार बिहिबार शुक्रबार 7 दिनमा जन्मेको 7 दिनमा मर्ने। तर त्यहाँ एउटा जन्तु आउँछ, त्यसको नाम के हो? तक्ष हो कि होइन? 2 महिना अगाडि मलाई डस्नु खोजिहाल्यो, झन्डै झन्डै डसिहाल्यो। भनो कृष्ण कन्हेलाले होइन, कोसिस गरिरहेछ तक्षकले पल पलमा कतिखेर चाहिँ ध्वस्ट्याउन सकिन्छ भनेर होइन। त्यो तक्षक हामीसँगै छ। तक्षक भनेको काल मृत्यु हो, कतिखेर कसरी आउँछ केही भन्न सकिँदैन। त त्यसकारण त्यो तक्षक भनेको हाम्रो काल हो। 7 दिनको श्राप भनेको हामीलाई नै छ र परीक्षित भनेको हाम्रो जीव हो। आत्मा मर्दैन, आत्मा त अखण्ड शाश्वत हो। त 7 दिनको श्राप, राजा परीक्षित जस्तो मान्छे घरबार छोडेर गंगा तीर पुगेछन् बिचारा। छोरालाई सब्जीमा ल बाबु गरी खा, अब मलाई चाहिएको छैन। सबै अत्रि वशिष्ठ च्यवन 88 ऋषि महर्षि दर्शन गर्न गएछन्। अरे राजाले घर छोडे, के आश्चर्य, सबै लागेछन् हेर्नलाई। नजर त राजा त छैन बिचारा, एउटा धोती लगाएर बसेका छन् गंगा तीरमा आछेउ गर्दै होइन। हरिद्वारको शुक्र तालमा जानुभएको थियो राजा परीक्षित। शुक्र तालमा गएर बस्नु भएको थियो। अब यो खबर पुग्यो, मेरो दाजुले घरबार छोडेर हिँड्यो अरे भन्ने खबर कसले पुग्यो? सुखदेव महाराजलाई पुग्यो। हिजै भनेको थिएँ सुगाको 2टा अन्डा थिए, एउटा अन्डा चाहिँ आधी कथा सुनेपछि फुटेर उडिहाल्यो। त्यो आधी ज्ञान लिनाले गर्दा के भयो? परीक्षितको अर्ध ज्ञान भएर मायाले च्याप्यो। एउटा अन्डा को भयो? राजा परीक्षित, एउटा अन्डा सुखदेव महाराज। त्यही भएर अब दाजुलाई यत्रो कष्ट भयो भने मैले पुग्नै पर्छ, मेरो दाजुलाई बचाउनै पर्छ भनेर अलक्ष्य लिङ्ग निज लाभ तुष्ट हो, एकदम ब्रह्मचारी नैष्ठिक ब्रह्मचारीको भेषमा सुखदेव महाराज पुग्नु भयो। दाजु के भयो भन्नुहोस्? बाबु मैले त घर व्यवहार संसार छोराछोरी भन्दा भन्दै के गरे? जिन्दगी बिताएँ। अनि यहाँ आउनु चाहिँ कसरी पर्यो भन्नुहोस् न त भन्दा मलाई एउटा सन्तले श्राप दिए। किन त्यतिकै दिए? होइन, मेरो गल्ती छ। मैले जब पानी मागेको थिएँ, मैले पानी नपाएको रिसमा के गरेँ? मरेको सर्प गलामा हालेँ। अनि मेरो यहाँ आउनु कारण भयो। सुखदेव महाराजले भन्नुभयो त्यो सन्तको जय जय होस्, बोलो कृष्ण कन्हैयालाल की। यसो भन्छस् म मर्ने बेलामा? तपाईले यदि त्यो सन्तले त्यति नगरेको थियो भने नन्दको छोराले, ऋषिको छोराले तपाईँ घर छोड्नुहुन्थ्यो। तर तपाईँ भागेको के को लागि भागेको? मर्छु भनेर भागेको होइन हो। अब नमर्ने ठाउँ चाहिँ कहाँ छ? पहिला पहिला गीत सुन्नुहुन्थ्यो नि, के सुन्नुहुन्थ्यो? मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाऊँ कुन ठाउँ जाऊँ, मान्छे नमर्ने सहर हुँदैन। कहाँ जानुहुन्छ बाबु? पहिलाको त गीतै भजन जस्तो हुन्थ्यो क्या, अहिलेको चाहिँ भजन चाहिँ गीत जस्तो हुन्थ्यो क्या। पहिलाको चाहिँ गीत चाहिँ भजन जस्तो हुन्थ्यो क्या बरु। विचार गीत कस्ता हुन्थ्यो पहिला पहिला? हिरा काट्ने हिरैमा राखेर, दुःख काट्ने सुखैमा हाँसेर हो। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा। अहिलेको कलाकारलाई त अब कहाँ भजन गाउनु छ, गीतै गाउने हो। झुक्यो भने भजनमा गीतै हान्दिनु पर्छ छैन। बोलो कृष्ण कन्हैयालाल की। भजनमा त भाव हुनु पर्यो नि त। भजन सुन्दा हृदयबाट आँसु झर्नु पर्यो। भजन बिना सब नर्कै पछि पछि मारिए, बाहे शब्दको भजन। अहिले भजन गाउने कसले? आज गीत निक्ल्यो, भोलि त्यही गीतको ट्र्याकमा भजन बनायो। बाबु भक्तराजको भजनहरू गाउँ, अनुप जलोटाको गाउँ भन्नु त आउँदैन पर्यो। बोलो कृष्ण कन्हैयालाल की हो। त्यसलाई भजन भनिँदैन नि त। भजन सुनेर त भक्ति उत्पन्न हुनु पर्यो हृदयमा, त्यसलाई भनिन्छ भजन। पहिला पहिला भजन कस्ता सुनिन्थ्यो? नधन त्यागेर त्यागी हुन्छ, नजन त्यागेर त्यागी हुन्छ, सच्चा त्यागी उही हुन्छ, अहम त्यागेर त्यागी हुन्छ। शब्द कस्तो थियो? तन मन वचनले प्रभु नाम गाउँ, शब्द कस्तो थिए? तर आज त छैन। अब भजन सुन्न पाइँदैन। बोलो कृष्ण कन्हैयालाल की। भजन कसले सुनाउने हो? त्यसकारण विचार गर्नुहोस्। अब तपाईँ त यस्तो हुनुहुन्थ्यो कि भजन भक्ति नगरेर अझै मायामा फस्नुहुन्थ्यो होला। तर सन्तले धन्य गरेछन्, राम्रै पो गरेछन्।
तर तपाईँ कहीँ गए पनि बस्नुहुन्न। तपाईँ मृत्युको डरले भएको होइन दाजु। तपाईँको उपाय छैन। तपाईँ जहीँ गए पनि के गर्नुपर्छ? मर्नै पर्छ। नमरी हुनेवाला छैन। तर एउटा कुरा सुन्नुहोस्, सास जानु मात्रै मर्नु होइन, मानव भएर मानवताबाट च्युत हुनु पनि मर्नु हो। तपाईँले राजाले सन्तलाई त्यसो गर्नुहुन्थ्यो। राजाले सन्तलाई त सद्भाव गर्नु पर्थ्यो नि त। तपाईँले गलामा सर्प हालेको कारणले गर्दाखेरि तपाईँले गरेको सजाय हो आज यो। त्यसकारण श्रद्धालु भक्तजन, यो अर्काको कथा नसम्झिने। कसको कथा हो? हाम्रै कथा हो। राजाले भन्नुभयो, महाराज अन्तिममा म भन्छु, अत पृच्छामि संसिद्धिं योगिनां परमं गुरुं पुरुष्य सिंह यत् कार्यं म्रियमाणस्य सर्वतः। महाराज एउटै कुरो सोध्न चाहन्छु, के छ भन्नुहोस्? जो दिन दिन मर्दैछ त्यसले के गर्नुपर्छ? के गर्नु पर्ला भन्नुहोस् त? हामी मरेको छौँ कि छैनौँ? मरेको छौँ छैनौँ? पल पलमा मरेको मरे। हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि कता जाँदैछौँ? मृत्युको मुखमा गएको गएछौँ। हामी मरेको थाहा पनि छ, मर्छु भने थाहा चाहिँ छैन छ। तर भागवत सुनेर के गर्ने? स्वर्ग जाने आश होइन, वैकुण्ठ जाने आश नराख्नुहोस्। कसैले देखेर आश होइन। तर भागवत सुनेर के गर्नुहोस्? मर्न सिक्नुहोस्। बोलो कृष्ण कन्हैयालाल की। होइन गुरुजी मर्न पनि सिक्नुपर्छ र भन्नुहुन्छ होला नि फेरि, होइन हो? मर्न सिक्नुपर्छ। त मर्न सिक्नु भनेको के हो? भागवत सुनेर हामीलाई के हुनु पर्यो? डेफिनेट हुनु। आखिर एक दिन मरिन्छ, जिउँदो हुन्जेल माया प्रेम गरौँ, सद्भाव बाँडौँ भन्ने भाव आउनु पर्यो नि त। भजन पनि गाएकै हो फेरि, के भनेर गाएको? एक दिन मरिन्छ कृष्ण नाम जपेर पार तरिन्छ। सबले ताली बजाउँदै, सबैले ताली बजाउँदै, जपेर पार तरिन्छ हो। एक दिन मरिन्छ कृष्ण नाम जपेर पार तरिन्छ। ताली बजाउँदै, एक दिन मरिन्छ प्रभु नाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ पार तरिन्छ। एक दिन मरिन्छ पार तरिन्छ। एक दिन मरिन्छ हो पार तरिन्छ। एक दिन मरिन्छ पार तरिन्छ। कृष्ण नाम जपेर पार तरिन्छ हो। कृष्ण नाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ कृष्ण नाम जपेर पार तरिन्छ। सबले ताली बजाउँदै, एक दिन मरिन्छ प्रभु नाम जपेर पार तरिन्छ। सबैलाई थाहा छ मरिन्छ भन्ने थाहा छ र पनि नाच्नै मन लाग्दैन, ताली बजाउने मन लाग्दैन, उठ्नै मन लाग्दैन र थाहा चाहिँ छ है फेरि। मनुष्यको क्या राम्रो झोला, फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ। सबले मनुष्यको क्या राम्रो झोला, फेरि जन्म होला कि नहोला, एक दिन मरिन्छ। एक दिन मरिन्छ पार तरिन्छ। सबले एक दिन मरिन्छ पार तरिन्छ। एक दिन मरिन्छ पार तरिन्छ। एक दिन मरिन्छ पार तरिन्छ। कृष्ण नाम जपेर पार तरिन्छ। जो हो कृष्ण नाम जपेर पार तरिन्छ। सबैले ताली बजाउँदै, एक दिन मरिन्छ प्रभु नाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ प्रभु नाम जपेर पार तरिन्छ। जो हो सबैलाई थाहा छ मरिन्छ भन्ने। आज नाचेन भोलि मर्यो भने फेरि बिजोग छ नि फेरि। जो हो श्री राधे। काम
क्रोध लोभ मोह जीवन त्यसै बित्यो काम क्रोध लोभ मोह जीवन त्यसै बित्यो काम क्रोध लोभ मोह जीवन त्यसै बित्यो काम क्रोध लोभ मोह जीवन त्यसै बित्यो भक्ति गर्छु भन्दा भन्दै मायाले नै जित्यो भक्ति गर्छु भन्दा भन्दै मायाले नै जित्यो एक दिन मरिन्छ हरिनाम जपे पार तरिन्छ एक दिन मरिन्छ प्रभु नाम जपेर पार गरिन्छ एक दिन मरिन्छ पार तरिन्छ हो